जसले हार्छ त्यसले चाहिँ भनेको मान्ने भनेर एउटा अन्तक्षरी खेल्यौँ कि टेबलमा बसेर लास्टमा हार्ने थियो अनि मैले जानी जानी अनि मैले चाहिँ के सोचेँ भने अब फिल्म हेर्नु बोलाउनु पर्यो भनेर सोचेँ कि अनि ऊ चाहिँ उता कुर्सीमा बसिरहेको थियो होइन उसको बहिनी त नि सिन्दुर लिएर आयो क्या त्यो कमेन्ट्सहरू हेर्छु कि यस्तोलाई त कसले बेगर्छौ भन्छ आएको हुन्छ क्या त्यसले त बुढालाई त दरो पिट्छ होला भन्छ क्या भरे मान्छे चाहिँ अहिले यहाँ को जाने ऊ मान्छे उहाँ पुगिसकेको हुन्छ बाटोमा हुन्छ अब जति पनि मलाई अहिलेसम्म सहयोग गरिदिनु भयो यति लामो समयसम्म हामी सानोदेखि नै यत्रो उमेर बिताएँ सायद मैले जति माइतीमा बिताएको थिइनँ त्योभन्दा बेसी तपाईँसँग मैले बिताएँ त्यही भएर तपाईँले मेरो मनको फिलिङहरू बुझ्नुहुन्छ त्यही भएर अहिलेसम्म सपोर्ट दिइराख्नु भएको छ साथ दिइराख्नु भएको छ तिमीले पनि दिएको छ नि मलाई यही अन्तिमसम्म पनि मलाई साथ सहयोग यसरी नै गरिराख्नु माया यसरी नै दिइराख्नु जीवन साथी सिजन 6 ब्रॉट टू यू बाय ग्लोबल आईएमई बैंक मेरी उनीलाई मुद्दती खाता ग्लोबल आईएमई बैंक सबैका लागि बैंक पावर्ड बाय ऑल आउट लंगुटेको यमराज बाल्ट्रा लिव योर होम ग्रूमिंग पार्टनर योर सनस्क्रीन मात्र हैन लगाऊ जॉय पापाया सन Beautiful by nature. Hair care partner. Imami Kesh King Ayurvedic Tel Lagaunuhos Ra Kapal Lai Charna Bata Bachaunuhos. Exclusively marketed by Panas Multimedia.